I think in the last class we were discussing agriculture part, right? Agriculture part. So in which we were discussing there are many agriculture we were discussing I think new generation reform, right? So land reform we have discussed all these things, right? कुन प्रकारले land reform भएको थियो, land selling act tenancy act all these things. But after that, now we have also discussed that new generation farm reform को जरुरत छ, okay? जस्तै new generation मा अब यहाँनिर we have discussed that कि जुन चाहिँ एउटा property को importance बढ्दै गएको छ because of अहिले investment property is very important as of now, okay? So त्यसले गर्दाखेरि यहाँनिर चाहिँ property को importance ले गर्दाखेरि will leave the land. Okay. So कतिले इन्भेस्टमेन्टहरू गरेको छ. Okay. So that means अब ल्यान्ड रिफर्म जुन चाहिँ यहाँनिर इन्डिपेन्डेन्ट इन्डियामा गरेको थियो, that is not possible as of now. Okay. झगडा भाइलेन्सहरू धेरै हुन्छ. Okay. So त्यसले गर्दाखेरि यहाँनिर we have discussed the new generation farm reform, जस्तै we have talked about the cooperative farming, right? Cooperative farmingहरू गर्न सक्छ, right? We have discussed about the digitalization of digitalizing land record, okay? जुन चाहिँ land record छ like biometric based, आधार कार्ड based त्यसो गरेर एउटा डिजिटल एउटा land record को information data हुनु पर्यो, okay? Proper data. Land leasing, we have talked about the land leasing. Land कसैलाई लीजमा दिन सक्छ, contract farmingहरू, okay? So all these are the new generation farm reform, okay? So that means अब यसमा हामीले धेरैवटा फ्याक्टरहरू also we have discussed, right? So जस्तै यहाँनिर land leasing गर्दाखेरि जुन चाहिँ जमिन छ, okay? त्यो पर्सन जुन चाहिँले यहाँनिर जमिन दिँदैछ पर्सन एक्सलाई, ओके? पर्सन एले नाउ उसलाई अब एउटा ओनरसिपको स्योरिटी दिनु पर्यो, राइट? यो टेन्युर एन्ड त्यो ओनरसिप स्योरिटी, ओके? त्यहाँबाट मात्रै उसले लिजमा दिनु सक्छ, राइट? एउटा लिगल वे हुनु पर्यो, कि प्रपर लहरू हुनु पर्यो यो रिलेटेड, ओके? सो अल दिस थिङ्स वी हेभ डिस्कस। त्यसो गर्दाखेरि मात्रै यो जुन चाहिँ न्यू जेनेरेसन फार्म रिफर्म पनि सक्सेसफुल हुन सक्छ र यसको लागि यहाँनिर हामीले वी हेभ डिस्कस द्याट धेरै यहाँनिर जुन चाहिँ फार्मरहरू छ उनीहरूलाई अवेरनेस फैलाउनु पर्यो, एडुकेट गर्नु पर्यो, ओके? सो युजलाई प्रमोट गर्नु पर्यो, ओके? सो अल दिस थिङ्स वी हेभ डिस्कस टिममा, ओके? नाउ च्यालेन्जेसमा वी हेभ डिस्कस एउटा जुन चाहिँ फ्रेगमेन्टेसन अफ फार्मल्यान्ड इन द फर्स्ट टपिकमा हामीले फ्रेगमेन्टेसन अफ फार्मल्यान्ड वी हेभ डिस्कस, राइट? फ्रेगमेन्टेसन अफ फार्मल्यान्ड जुन प्रकारको फ्रेगमेन्टेड ल्यान्ड थियो अल दिस थिङ्स वी हेभ डिस्कस। नाउ इन सेकेन्ड च्यालेन्जेस वी हेभ डिस्कस द ओभर डिपेन्डेन्सी अन मनसुन, ओभर डिपेन्डेन्सी अन मनसुन, ओके? अन मनसुन हामीले यसमा वी हेभ डिस्कस द्याट आजको दिनमा द्याट इज द 75 इयर्स अफ इन्डिपेन्डेन्सको बादमा पनि, राइट? अहिले पनि यहाँनिर जुन चाहिँ हाम्रो एग्रिकल्चर छ, इन्डियन एग्रिकल्चर रिमेन्स अ ग्याम्बल अगेन्स्ट द मनसुन, ओके? सो वी हेभ अलरेडी डिस्कस द्याट मनसुन यहाँनिर हाइपर सेन्सिटिभ इस्यु हो, राइट? सानो ओसन करेन्टमा तलमाथि केही भइहाल्यो भने यहाँनिर डल्लै कोही बेला मनसुन ढिलो छिटो आउन सक्छ, कोही बेला बेसी पानी पर्छ, कोही बेला कम्ती पानी, राइट? सो अल दिस थिङ्स वी हेभ डिस्कस, राइट? भेरी अनप्रेडिक्टेबल, राइट? मनसुन, ओके? सो द्याट इज वाइ यहाँनिर जुन प्रकारले यहाँनिर नेचुरल प्रेसिपिटेसनमा डिपेन्डेन्ट छ फार्मरहरू, कहिले मनसुन आउँछ र म क्रप ग्रो गर्नुपर्ने यस्तो खालको डिपेन्डेन्सले गर्दाखेरि यहाँनिर प्रपर जुन चाहिँ सिजनमा यहाँनिर कोही बेला हुनु सक्दैन, राइट? प्रोडक्सन प्रपर हुँदैन, ओके? सो त्यसको लागि अब यहाँ इरिगेसन फेसिलिटी, आर्टिफिसियल वे अफ गिभिङ वाटर टु द क्रप, इरिगेसन हुनु पर्यो, प्रपर इरिगेसन हुनु पर्यो सो द्याट कि उनीहरू यहाँनिर मनसुनमा डिपेन्डेन्ट नभएर जब पनि यहाँनिर जब उनीहरूले चाह्यो यहाँनिर उनीहरूले त्यतिखेर यिनीहरू क्रप ग्रो गर्नु सक्छ एकोर्डिङ टु द सिजन, ओके? त्यसको लागि वी हेभ डिस्कस द नेट सोन एरिया एन्ड वी हेभ डिस्कस द ग्रस क्रप एरिया, ओके? सो नेट सोन एरिया र ग्रस क्रप एरिया, नेट सोन एरिया भनेको के हो? जहाँनिर चाहिँ अब एग्रिकल्चर हुन्छ, ओके? यहाँ अब एग्रिकल्चर कसरी हुँदैछ? नेचुरल प्रेसिपिटेसनमा हुँदैछ कि यहाँ कुनै इरिगेसनले हुँदैछ, डज नट म्याटर, ओके? जस्ट इरिगेसन हुँदैछ वाट एभर द मिन्स, ओके? एन्ड द ग्रस क्रप एरिया भनेपछि यहाँनिर इरिगेसन हुँदैछ बट यहाँनिर एउटा वर्षमा चाहिँ 2-3 वटा क्रप यहाँनिर ग्रो गर्नु सक्छ भनेपछि द्याट मिन्स यहाँनिर प्रपर इरिगेसन फेसिलिटी छ, ओके? इरिगेसन फेसिलिटी छ त्यही कारणले गर्दा त ग्रो गर्न सक्दैछ, ओके? नाउ we have also discussed that the NSA र GCA मा हेऱ्यो भने यहाँनिर क्रप प्रोडक्सन जुन चाहिँ प्रोडक्सन छ यसमै बेसी हुन्छ, राइट? र फाइदा पनि यसमा छ, ओके? त्यसको लागि चाहिँ अब प्रपर इरिगेसन फेसिलिटी चाहिँ यहाँनिर हुनु पर्यो, ओके? एग्रिकल्चर मनसुनमा मात्रै डिपेन्डेन्ट नभएर चाहिँ, ओके? GCA मा फोकस गर्यो भने प्रोडक्सन पनि बढ्छ र जुन प्रकारको यहाँनिर पपुलेसन ग्रो हुँदैछ, ओके? इन्डियाको त्यही अनुसारले यहाँनिर फिड गर्नु पनि सक्छ र एक्सपोर्ट पनि गर्न सक्छ, ओके? सो
मेनली अब यहाँनिर फिड गर्नु मात्रै होइन यहाँनिर राइट फिड त अब यहाँनिर बाहिरबाट इम्पोर्ट गरेर पनि फिड गर्न सक्छ इन्डिया इज क्यापेबल अफ द्याट राइट 600 बिलियन यहाँनिर फरेक्स रिजर्भ भएको कन्ट्री द्याट मिन्स इन्डिया क्यान इजिली फिड देयर पिपल राइट सो बट यहाँनिर मेनली अब एक्सपोर्ट ओरिएन्टेड एग्रिकल्चर चाहिँ किन हुनु पर्यो भन्दाखेरि चाहिँ मेन फोकस चाहिँ हामी जब आन्सर गर्दाखेरि चाहिँ यु सुड फोकस द्याट यो एक्सपोर्ट गर्दाखेरि एग्रिकल्चर स्पेसली एग्रिकल्चर कुनै अब यहाँनिर एक्सपोर्ट गर्दाखेरि एग्रिकल्चर कसले गर्दैछ द्याट इज मेनली रुरल इन्डियामा यहाँनिर एग्रिकल्चर हुँदैछ सो वी हेभ अलरेडी डिस्कस यहाँनिर 54.6% फार्मर इज डुइङ एग्रिकल्चर एज अफ नाउ इन इन्डिया ओके एन्ड यसको जिडिपीमा सेयर जस्ट हामीले यहाँनिर 17 पोइन्ट समथिङ बट लेट्स से एप्रोक्सिमेटली 18% जिडिपीमा सेयर छ ओके सो यसलाई बढाउँदाखेरि डाइरेक्टली रुरल इकोनोमी इम्प्रुभ हुँदैछ ओके रुरल इकोनोमी इम्प्रुभ हुँदैछ ओके सो कतिजनाको यहाँनिर डाइरेक्ट इन्कम सोर्सहरू बढ्नु सक्छ ओके त्यही कारणले गर्दाखेरि यसले एक्सपोर्ट गर्यो भने डाइरेक्टली हाम्रो रुरल इकोनोमी अथवा रुरल इन्डियालाई प्रमोट फाइदा छ है सो त्यसले गर्दाखेरि एक्सपोर्ट ओरिएन्टेड यदि एग्रिकल्चर प्रडक्ट नै एक्सपोर्ट हुँदैछ भने त्यसमा डाइरेक्टली लोकल पिपललाई जो निडी छ उनीहरूलाई फाइदा हुन्छ ओके सो त्यसले गर्दाखेरि त्यो माइन्डसेटमा हामीले आन्सर गर्नु परेछ अब Now let's talk about some data also. Last time I have told you, right? That's the net zone area and GCA, that is the gross cropped area. Okay. Hamrama, we have discussed that the geographical area कति छ 328 million hectare जमिन हाम्रो इन्डियाको टोटल एरिया छ राइट यसमा अब टोटल एरिया जहाँ एग्रिकल्चर हुँदैछ हुँदैन ओके हाम्रो हिमालहरू सबै इन्क्लुड गरेर चाहिँ 328 मिलियन हेक्टर जमिन छ हाम्रो इन्डियामा राइट सो जसमा चाहिँ इफ यु सी हामीले अब एग्रिकल्चर एरियामा मात्रै फोकस गरेर हेर्दाखेरि चाहिँ नेट जोन एरिया हाम्रोमा 140 मिलियन हेक्टर जमिन चाहिँ के छ नेट जोन एरिया जहाँनिर चाहिँ खेती गर्नु सक्छ वर्षमा एक ओके एरिया अन्डर कल्टिभेसन द्याट इज द नेट जोन एरिया एन्ड द जिसिए द्याट इज द 194 एप्रोक्सिमेटली ओके मिलियन हेक्टर जमिन चाहिँ यहाँनिर जिसिए द्याट इज द ग्रस क्रप एरिया जहाँनिर चाहिँ एउटा वर्षमा एउटा एक खेपभन्दा बेसी प्रोडक्सन निकाल्नु सक्छ बिकज अफ द प्रपर इरिगेसन फेसिलिटीले गर्दाखेरि ओके सो दिस द पार्ट नाउ यु निड टु रिमेम्बर वान मोर थिङ द्याट कि हाम्रो इन्डियामा यहाँनिर वी विल डिस्कस लेटर अन चाहिँ यहाँनिर हाम्रो इरिगेसन पोटेन्सियल कति छ हाम्रो जति एरिया छ ओके टोटल एरियामा चाहिँ यहाँनिर कति एरियामा चाहिँ इरिगेसन पोटेन्सियल छ ओके इन्डियाको जति पनि रिभर छ लेट्स से सर्फेस रिभर अथवा ग्राउन्ड वाटर टेबल सबै जोडेर कति पोटेन्सियल छ डिस्कस लेटर अन ओके यदि अब पोटेन्सियल अनुसार पुगेको छैन भने पनि यहाँनिर एफिसियन्सी वाटर युज एफिसियन्सीलाई बढाएर कसरी एग्रिकल्चर गर्नु सक्छ जस्तै त्यसमा हामीले माइक्रो इरिगेसनको कुराहरू यहाँ डिस्कस गर्न सक्छ राइट ड्रिप इरिगेसन राइट यु क्यान टक अफ द स्प्रिङ्कल इरिगेसन देन दिस रेन गनहरू युज गरेर राइट सो वी विल टक this later on okay now you need to remember that 68 million hectare land say india ma say has assured irrigated facility irrigation of irrigated facility okay facility 68 मिलियन हेक्टर जमिनमा मात्रै यहाँनिर चाहिँ के छ एस्योर्ड इरिगेसन छ प्रपर पानीको अब सप्लाई छ ओके इरिगेसन खेती गर्दाखेरि सो बाँकी एरियामा यहाँनिर प्रपर इरिगेसन उनीहरू अझै पनि मनसुनमै डिपेन्डेन्ट छ ओके सो दिस इज द इस्यु अब यहाँनिर हामीले जुन प्रकारले यो 68 मिलियनलाई हामीले इन्क्रिज कसरी गर्न सक्छ ओके यहाँनिर वी विल टक टु दिस लेटर अन फर्स्ट लेट्स टक अबाउट द ल्यान्ड युज प्याटर्न इन इन्डिया ओके हाम्रो जमिन टोटल 28 मिलियन हेक्टर जमिनमा चाहिँ कति कति एरिया चाहिँ कुन एरियामा छ जस्तै फरेस्टमा कति छ लेट्स टक अबाउट दिस ओके ल्यान्ड युज प्याटर्न इन इन्डिया नाउ जुन चाहिँ डाटा छ इट्स नट रेलेभेन्ट ओके यहाँनिर एक्जामको लागि इट्स नट रेलेभेन्ट एउटा जस्ट इन्फर्मेसन चाहिँ हुनु पर्यो ओके जस्तै प्रिभियस इयर युपिएससीमा के सोधेको थियो भन्दाखेरि चाहिँ यहाँनिर युपिएससीमा अब कल्चरेबल वेस्टल्यान्डको बारेमा सोधेको थियो युपिएससीमा ओके सो कल्चरेबल वेस्टल्यान्ड भनेको फ्यालो ल्यान्ड भनेको कस्तो हो कि फरेस्ट एरिया कति छ इन्डियामा ओके कुन चाहिँ स्टेटमा डेन्स फरेस्ट छ कतिमा फरेस्ट एरिया सबैभन्दा बेसी छ यस्तो खालको जेनरल इन्फर्मेसन चाहिँ याद हुनु पर्यो ट्रेन्ड चाहिँ ओके बट जस्तै नेक्स्ट जनवरी हामीले यहाँनिर 140 मिलियन हेक्टर डिस्कस गरेर है यस्तो प्रपर यहाँनिर पर्सेन्टेज डाटा याद हुनैपर्छ भन्ने छैन द्याट इज इक्वल टु 42.5% अफ द एरिया ओके यहाँनिर बट इट्स नट रिक्वायर्ड हियर ओके जस्ट एउटा इन्फर्मेसनको लागि ओके सो द्याट कि यहाँनिर हामीले एनालाइज गर्न सक्छौँ ओके नेट जोन एरिया एनएसए Now let's talk about the forest area.
फरेस्ट एरिया इन्डियामा झन्डै 17 मिलियन हेक्टर जमिन चाहिँ फरेस्टेड छ। सो एन्ड नन एग्रिकल्चरल युजमा झन्डै 26.5 मिलियन हेक्टर जमिन चाहिँ हाम्रो इन्डियामा एज अफ नाउ ओके। त्यो डाटा अलिकति तलमाथि चेन्ज हुनसक्छ बट हाम्रो एउटा जस्ट इन्फर्मेसनका लागि मात्रै हो कि यहाँनिर यो अब नयाँ अहिले रिसेन्टको डाटाहरू एड गरेर यो याद गर्नैपर्छ भन्ने जरुरी छैन ओके। जस्ट यु क्यान फिगर आउट यहाँनिर सबैभन्दा बेसी जमिन केमा छ भन्ने खालको ओके जस्ट याद छ भने द्याट्स सफिसिएन्ट। र ब्यारेन अनकल्टिभेबल ल्यान्ड if it see the next 17.3 million यहाँनिर हेक्टर जमिन चाहिँ ब्यारेन एन्ड अनकल्टिभेबल ल्यान्ड छ हाम्रो इन्डियामा ओके। त्यसमा डेजर्टहरू सबै इन्क्लुडेड राइट। सो पर्मानेन्ट पास्चर्सहरू यो चाहिँ झन्डै 10 मिलियन हेक्टर जमिन चाहिँ पर्मानेन्ट पास्चर छ। इफ यु सी कल्चरेबल वेस्टल्यान्ड दिस इज इम्पोर्टेन्ट ओके। सो 12.6 मिलियन हेक्टर ओके जमिन चाहिँ कल्चरेबल वेस्टल्यान्ड भनेपछि यु निड टु रिमेम्बर कल्चरेबल वेस्टल्यान्ड भनेको के हो द्याट जुन चाहिँ जमिन जहाँनिर चाहिँ यहाँनिर 5 वर्ष भन्दाखेरि चाहिँ कल्टिभेसनै गरेको छैन, यहाँ कुनै खेती नै गरेको छैन कि 5 वर्षदेखि बेसी भइसकेको छ ओके। सो 5 वर्षदेखि बेसी चाहिँ 5 इयर अर मोर यहाँनिर खेतीपाती भएकै छैन त्यस्तोलाई जहाँनिर खेती हुनसक्छ बट खेती गरेको छैन ओके। सो द्याट इज द कल्चरेबल वेस्टल्यान्ड। सो अब यस्तो खालको हुनसक्छ यो जमिन राइट। एउटा जमिन छ अरे राइट उसकोमा अब एक्स्ट्रा सोर्स अफ इन्कम छ अरे उसले खेतीमै यहाँ डिपेन्डेन्ट हुनु पर्दैन अरे ओके। उसले यहाँनिर इन्भेस्टमेन्ट गरेको छ अरे यो जमिन ओके रोड साइडमा एउटा प्लट खरिदेको छ अरे ओके किनेको छ अरे ओके। यो एग्रिकल्चर ल्यान्डहरू ओके यहाँ खेती हुनसक्छ अरे। सो उसले चाहिँ अब यहाँ 5 वर्ष 6 वर्षको लागि चाहिँ अब यसको दाम प्रपर्टीको दाम इन्क्रिज होस् भनेर उसले पर्खिरहेको छ अरे ओके। सो द्याट इज द कल्चरेबल वेस्टल्यान्डमा हामीले यसलाई काउन्ट गर्नु सक्छ ओके। सो द्याट इज द कल्चरेबल वेस्टल्यान्ड द्याट मिन्स 5 वर्षभन्दा बेसी चाहिँ यसमा कुनै कल्टिभेसन भएको छैन भने त्यसलाई हामीले कल्चरेबल वेस्टल्यान्ड भनेर भन्छौँ। सो कति इम्पोर्टेन्ट हो राइट। अब यहाँनिर हामीले हाम्रो जुन चाहिँ कमिङ जेनेरेसनलाई फिड गर्नु छ एक्सपोर्ट गर्नु छ भने मेनली फोकस यहाँ गर्नु पर्यो नि त राइट। यसलाई घटाउनु पर्यो कल्चरेबल वेस्टल्यान्ड हुनु दिनु भएन राइट। सो यसलाई अब यहाँनिर प्रमोट गर्नु पर्यो ओके यसमा हामीले फोकस गर्नु सक्छ राइट। नाउ जहाँनिर त खेती नै हुँदैन त्यहाँ त अब जे गर्दा पनि इट्स नट पोसिबल राइट ओके। fallow land and कल्चरेबल वेस्टल्यान्ड र fallow ल्यान्डमा चाहिँ यु निड टु रिमेम्बर द डिफरेन्स द्याट 5 वर्षदेखि बेसी छ भने द्याट्स द कल्चरेबल वेस्टल्यान्ड ओके। वेस्ट भइहाल्छ जुन चाहिँ कल्चरेबल वेस्ट भइरहेछ त्यो ल्यान्ड चाहिँ ओके। र fallow ल्यान्ड भनेको चाहिँ जहाँनिर चाहिँ अब खेती चाहिँ एकदेखि लगेर 5 वर्षको भित्रमा चाहिँ कुनै खेती नै भएको छैन त्यहाँनिर ओके। सो द ल्यान्ड विच इज नट टेकन अप फर कल्टिभेसन फर मोर देन 1 to 5 years ओके। 1 वर्षदेखि 5 वर्षसम्म बट 5 वर्षदेखि कम्ती यदि 5 वर्षदेखि बेसी भयो भने त फेरि कल्चरेबल वेस्टल्यान्ड बनिहाल्यो नि त राइट। सो त्यसको अन्डरमा आउँछ ओके। सो fallow ल्यान्ड अब यहाँनिर fallow ल्यान्ड किन fallow ल्यान्ड छ होला fallow ल्यान्ड किन छ होला यसमा पनि खेती गर्नु सक्छ ओके। अब कारण के हुनसक्छ fallow ल्यान्ड हुनुको यसमा किन खेती नै गरेको छैन एउटा कारण हुनसक्छ द्याट जस्तै यहाँनिर एउटा जमिन छ अरे राइट यो दुईटा जमिन भयो अरे ओके। यहाँनिर खेती गर्नु सक्थ्यो अरे दुईजना दाजुभाइ छ अरे ए र बी ओके ए र बी। अब उनीहरूको बिचमा चाहिँ यहाँनिर अब सिमानाको झगडा भयो अरे ओके। यहाँ सिमाना कसको हो यहाँनिर कसको यस्तो खालको झगडा भयो अरे र यो कोर्टमा केस गयो अरे र कोर्टले भन्यो अरे जबसम्म यो फाइनल हुँदैन तबसम्म यहाँनिर कसैले अधिकार जमाउन सक्दैन। सो द्याट मिन्स यो fallow ल्यान्ड भयो राइट। अब यो 1 देखि 5 वर्षसम्म लाग्छ कोर्टबाट केस डिजल्भ भएर लास्टमा गएर फेरि खेती हुन्छ ओके। बट अहिले चाहिँ के कारणले गर्दाखेरि कुनै डिस्प्युटले गर्दा ल्यान्ड डिस्प्युटले गर्दा चाहिँ अहिले यहाँ कुनै खेती भएको छैन यो कारण हुनसक्छ। अथवा पुवर फार्मर छ उसले अब यहाँनिर खेती गर्नको लागि उसमा प्रपर एग्रिकल्चर इनपुट यहाँनिर फर्टिलाइजर किन्ने ओके सिडहरू एचवाइबी सिडहरू किन्ने उसकोमा खर्च नै छैन पैसा नै छैन र उसले त्यतिकै यहाँनिर जमिन यतिकै छोडेर राखिरहेको छ ओके। त्यो इस्युहरू सक्छ यहाँनिर अब उसकोमा खर्च त छ प्रपर इरिगेसन फेसिलिटी छैन त्यसले गर्दा पनि छोडेर अब धेरै कारण हुनसक्छ है। सो त्यसलाई हामीले fallow ल्यान्डको अन्डरमा कन्सिडर गर्नु सक्छ ओके। सो टेम्परेरी पिरियडको लागि चाहिँ द ल्यान्ड विच इज नट अन्डर द कल्टिभेसन फर मोर देन 1 year एन्ड लेस देन 5 year इज कल्ड fallow ल्यान्ड ओके। सो यो अलिकति ल्यान्ड युज प्याटर्न यु निड टु रिमेम्बर र हामीले कहाँनिर स्ट्रेस गर्नु सक्छ यदि आन्सर लेख्दाखेरि चाहिँ अब यहाँनिर यति पर्सेन्टेज जति 26 मिलियन हेक्टर जमिन चाहिँ fallow ल्यान्ड छ इन्डियामा यो स्ट्रेस गरिबस्नु पर्दैन ओके। जस्ट यु क्यान से द्याट
कल्चरेबल वेस्टल्यान्ड र फ्यालो ल्यान्डलाई अब यहाँनिर मिनिमाइज गरेर हामीले त्यसलाई चाहिँ एग्रिकल्चरमा कन्भर्ट गर्नु चाहिँ द्याट इज दि एउटा पोइन्ट भयो नि त, राइट? हामीले त्यसो गर्नु सक्छ, ओके? त्यसले गर्दा क्रप प्रोडक्सन बढ्न सक्छ। सो द्याट मिन्स अब यहाँनिर यदि कुनै डिस्प्युटहरू छ भने यसलाई रिजल्भ गर्ने मेकानिजमहरू हुनु पर्यो, ओके? सो पुवर फार्मर छ भने त्यहाँनिर कुनै अब स्किमहरू जस्तै यहाँनिर प्रधानमन्त्री कृषि सिँचाइ योजनाहरू छ, राइट? इरिगेसनको लागि एन्ड फार्मरहरूलाई पनि अब यहाँनिर गभर्मेन्टले सपोर्ट गर्छ, राइट? सो यस्तो खालको स्किम्सहरूले यहाँनिर प्रमोट गर्नु पर्यो, ओके? सो यो सब हुनसक्छ, राइट? सो त्यसरी हामीले आन्सर गर्नु सक्छ, ओके? फर द्याट रिजन ओन्ली दिस इज इम्पोर्टेन्ट, ओके? नत्र भने यो सबै डाटा याद गर्नु इट्स नट नेसेसरी, ओके? नाउ वी हेभ जस्ट डिस्कस द्याट 140 मिलियन हेक्टर जमिन द्याट इज द नेट सोन एरिया, ओके? जो चाहिँ झन्डै 42%, 42.5% जमिन हो, ओके? सो अब यसमा त अब जुन चाहिँ नेट सोन एरिया त अब यसमा हामीले यसलाई इन्क्रिज गर्नु सक्दैन, राइट? नेट सोन एरिया कतिखेर इन्क्रिज गर्न सक्छ? जब यसमा प्रपर इरिगेसन फेसिलिटी थियो भने यसलाई हामीले इन्क्रिज गर्न सक्छ, प्रोडक्सन इन्क्रिज गर्न सक्छ यसबाट, ओके? यो जमिनबाट। बट जमिन त इन्क्रिज गर्न सक्दैन, ओके? नाउ अब यसमा चाहिँ प्रब्लम के छ, इस्यु जुन चाहिँ नेट सोन एरिया छ, ओके? आजको दिनमा जुन चाहिँ ग्रोइङ पपुलेसन छ, ओके? जुन चाहिँ अब यहाँनिर लेट चाहिँ अब जुन चाहिँ अगाडि ए र बीको जुन चाहिँ कोर्टमा गएको थियो नि, राइट? जमिन दाजुभाइको जुन चाहिँ जमिन ए र बीको कोर्टमा केसमा गएको थियो नि, राइट? त्यस्तै लेट चाहिँ यहाँनिर ए र बीको दुईजनाको जमिन छ, ओके? नाउ अब यहाँ के भएछ अरे द्याट अब उसको दुईजना छोरा भएछ अरे, लेट चाहिँ दुईजना छोरा भएछ अरे, ओके? एक्स र वाइ उसको पनि भएछ अरे। नाउ अब यसको ए को जमिन यत्रो ठुलो थियो भने अब उसले आफ्नो छोराछोरीलाई फेरि बन्डल दियो अरे, ओके? लेट चाहिँ यति जमिन एक्सलाई दियो अरे, यति जमिन वाइलाई दियो अरे, ओके? सो यु क्यान सी हियर अब यहाँनिर यसको जमिनमा उसको यति घर छ अरे, लेट चाहिँ यो चाहिँ उसको घर अरे, ओके? उसले पनि यहाँ घर बनायो, यहाँ घर बनायो, लेट चाहिँ अब यो घर बनाउनुको कारणले गर्दा कन्स्ट्रक्सन वर्क, इन्फ्रास्ट्रक्चरहरू, एयरपोर्टहरू, रेलवे, यो सबै जति पनि इन्फ्रास्ट्रक्चरहरू छ, ओके? सो यो सब बनाउँदाखेरि अब नेक्स्ट जोन एरिया कम्ती हुँदै हुँदै जान्छ, राइट? अब यहाँनिर हिमालमा त घर बनाउने कुरा आएन, राइट? अब आइल्यान्ड पानीमाथि त बनाउने कुरा आएन। सो जुन चाहिँ एरिया छ जहाँनिर अब खेती हुन्छ त्यो प्लेन एरिया मजाको एरियामै सबैले प्रेफर गर्छ, राइट? सो त्यसले गर्दा यहाँनिर इन्डस्ट्रीहरू सेटअप गरेर हाउसेसहरू, एयरपोर्टहरू, ओके? इन्फ्रास्ट्रक्चर, टक अफ द इन्फ्रास्ट्रक्चर, यसले गर्दाखेरि यो नेट जोन एरिया पनि अझै इन्डियामा अब ग्रोइङ पपुलेसनले गर्दा यो पनि स्ट्रेसमा छ एज अफ नाउ, राइट? सो त्यसले गर्दाखेरि अब यहाँनिर मेन अब फोकस चाहिँ केमा हुनु पर्यो? जुन चाहिँ कल्चरेबल वेस्टल्यान्ड छ, राइट? यसलाई फ्यालो ल्यान्ड छ, यसलाई चाहिँ अब खेतीमा जति छिटो ल्याउन सक्यो त्यति नै फाइदा छ, राइट? त्यसलाई हामीले प्रमोट गर्नु पर्यो, त्यसको लागि पोलिसीहरू हामी जस्ट डिस्कस गरे, राइट? यो पनि यहाँनिर रिलेटेड मेकानिजमहरू बनाउनु पर्यो, ओके? सो गभर्मेन्टले पोलिसी स्किम्सहरू लन्च गर्नु पर्यो फर द वेलफेयर अफ द फार्मर, ओके? सपोर्ट गर्नु पर्यो, यस्तो खालको हामीले अलिकति यहाँ डिस्कस गर्यो, ओके? सो यो त भयो अलिकति सल्युसन ओरिएन्टेड, बट इस्युलाई अलिकति यहाँनिर लेट्स डिस्कस कसरी सल्भ गर्न सक्छ। जस्तै हामीले एउटा पोइन्ट भयो कल्चरेबल वेस्टल्यान्डले हामीले यहाँनिर के गर्न सक्छ, त्यसलाई इन्क्रिज गर्न सक्छ, ओके? सो एउटा त त्यो भयो। अर्को के गर्न सक्छ, जुन चाहिँ नेट जोन एरिया छ यसलाई अब एस्योर्ड इरिगेसन फेसिलिटी, प्रपर इरिगेसन फेसिलिटी दिएर चाहिँ यसबाट प्रोडक्सन इन्क्रिज गर्न सक्छ। एउटा त त्यो अप्सन भयो र अर्को अप्सन के पनि छ यहाँनिर, अर्को अप्सन हामीले यहाँनिर के गर्न सक्छ, कुनै अब यस्तो खालको सिड छ अरे, लेट्स से, ओके? एउटा सिड छ अरे। सो यो रोप्दाखेरि चाहिँ अब यो धेरैवटा रेजिस्टेन्स डेभलप भएको सिड नि, अब ड्राउट रेजिस्टेन्स, हिट रेजिस्टेन्स, अब धेरैवटा, ओके? अब यस्तो खालको ब्रेक थ्रु भनौँ न, अब एग्रिकल्चर रिसर्चहरू गरेर चाहिँ यहाँनिर यस्तो खालको सिड बनायो अरे जसले चाहिँ अब जस्तै कन्डिसनमा पनि यहाँ ग्रो हुनसक्छ, जर्मिनेट हुनसक्छ, ओके? द्याट मिन्स हामीले सम ब्रेक थ्रु इन दि ब्रेक थ्रु इन yield. Okay, so this is also one option. Agriculture रिसर्चहरू चाहियो, बेटर एचवाइबी सिड्सहरू यहाँनिर बनाएर यसबाट पनि अब प्रोडक्सन इन्क्रिज हुनसक्छ है। अब केमा फोकस गर्ने, यो त सब अलिकति सोल्युसन भयो। नाउ यसको लागि अब एग्रिकल्चर रिसर्चहरू प्रमोट गर्नु पर्यो, ओके? र लास्ट टाइम हामीले एउटा इस्यु पनि डिस्कस गरेको छ, राइट? एन्ड इभन इफ यु सी यहाँनिर सिक्किममा बिएससी एग्रिकल्चर गर्ने क्यान्डिडेटहरू धेरै कम्ती छ, नट ओन्ली इन सिक्किम, इन्डियाभरिमा, राइट? सो किन भन्दाखेरि एग्रिकल्चरलाई आजको दिनमा चाहिँ लास्टमा गएर खेतीको रूपमा मात्रै हेरिन्छ, राइट? सो त्यसले गर्दाखेरि अब जुन प्रकारको एउटा रेस्पेक्ट दिनुपर्ने त्यो रेस्पेक्ट यहाँनिर छैन। त्यसले गर्दाखेरि खेती गर्न मान्दैन कमिङ जेनेरेसन, अहिलेको जेनेरेसनहरू, राइट? सो कति इस्युहरू छ, च्यालेन्जेसहरू छ, ओके? इभन इफ यु वी हेभ डिस्कस द्याट सिक्किममा पनि कति यहाँनिर फ्यामिलीहरू यस्तो खालको छ जसले चाहिँ आफ्नो जमिन चाहिँ रोडले लग्दै नै हुन्थ्यो, हाइवेले लग्दै नै हुन्थ्यो, कम्पनीले लग्दै नै हुन्थ्यो, राइट?
पहिरो आइदिए पनि हुन्थ्यो यहाँनिर वालहरू पाउँछ राइट वालहरू पाएपछि त्यसलाई अलिकति यो इन्कम सोर्सको लागि यस्तो प्रकारले हेर्छ राइट त्यहाँ खेती गर्ने यहाँनिर यो खालको माइन्डसेट नै छैन राइट सो त्यसले गर्दा अलिकति इस्युहरू छ च्यालेन्जेसहरू छ र हामीले यसको लागि सोल्युसनको लागि यहाँनिर यो सब जस्ट डिस्कस ओके नाउ वी नो द्याट यहाँनिर सर्टन डाटाहरू छ लाइक कि अब एज अफ नाउ त लेट्स से 140 करोड पपुलेसन छ राइट इन्डियामा एज अफ नाउ नाउ अब हाम्रो इन्डियामा अहिले त अब फर्टिलिटी रेट सिक्किमको त अब यो फर्टिलिटी रेट सिक्किमको धेरै ठुलो इम्पोर्टेन्ट टपिक हो राइट सो मेन्समा मेन्समा यहाँनिर जुन चाहिँ सोसियोलोजी पार्ट छ त्यसमा सायद एउटा क्वेसन यो टाइममा आउन सक्छ ओके अन्डर सेक्टरको एक्जाममा सो फोकस अन द्याट एरिया कति कति यहाँनिर अहिले फर्टिलिटी रेट छ सिक्किममा ओके मेल फिमेलको जेन्डर कति छ ओके सो यो सबै अलिकति इन्फर्मेसन चाहिँ याद हुनु पर्यो ओके द्याट इज भेरी इम्पोर्टेन्ट र कुनै स्किमहरू लन्च गरेको छ भने यहाँनिर गभर्मेन्टले धेरैवटा स्किमहरू लन्च गरेको छ राइट द्याट इज भेरी इम्पोर्टेन्ट ओके आन्सर लेख्दाखेरि इफ यु हेभ सच डाटा देन इट विल बी मोर बेटर ओके सबै यहाँनिर जोतेर लेखेर पनि भएन र त्यो अलिकति डाटा ओरिएन्टेड छ भने त्यसलाई आन्सर सपोर्ट पनि हुन्छ द्याट डज नट मिन कि सबैमा डाटा हाल्नुपर्छ बट यस्तो कति टपिकहरू हुन्छ जसमा अलिकति डाटाले आन्सरलाई अझै राम्रोसँग एड गर्छ राइट सो त्यसले गर्दाखेरि यस्तो टपिकमा अलिकति डाटा इफ यु हेभ यु क्यान कलेक्ट ओके सो जस्ट गुगल सर्च गर्दाखेरि यु विल गेट ओके नाउ 140 करोड पपुलेसन एज अफ नाउ इन्डियामा छ राइट सो पपुलेसन सेचुरेसन चाहिँ हाम्रो इन्डियाको चाहिँ झन्डै डबल हुँदाखेरि मात्रै 2060 70तिर सायद राइट एक्चुअली आई फर्गेट सो डबल हुँदाखेरि मात्रै पपुलेसन सेचुरेसन हुन्छ भनेर भनेको छ राइट सो द्याट मिन्स अब यहाँनिर लेट्स चाहिँ यो 2060मा भने ओके पपुलेसन सेचुरेसन द्याट मिन्स यसको डबल भनेको लेट्स चाहिँ 280 करोड 280 करोड अब 140 करोडमा यति बेसी स्ट्रेस छ राइट एग्रिकल्चरमा यहाँनिर यु क्यान सी जिडिपीमा यहाँनिर जस्ट 18%को छ राइट र त्यसको साथसाथमै यहाँनिर 54% वर्कफोर्स एन्गेज इन एग्रिकल्चर प्रोडक्सनमा धेरै कम्ती छ सब्सिस्टेन्स फार्मिङहरू इस्यु फ्रेगमेन्टेड फार्मल्यान्ड एन्ड अल दिस राइट सो त्यसले गर्दाखेरि अब 280 करोड पपुलेसन भयो भने अझै बेसी जमिनलाई अझै बेसी स्ट्रेस पर्छ ओके जुन प्रकारको आजको दिनमा केमिकल फर्टिलाइजरहरू युज गर्दैछ राइट फार्मरले राइट त्यो अनुसारले अब जुन चाहिँ जमिन छ यसको माइक्रोबियल कन्टेन्टहरू सबै बिग्रिँदै बिग्रिँदै जान सक्छ र जुन प्रकारको प्रडक्सन चाहिएको थियो यो 280 पपुलेसनलाई फिट गर्नको लागि अब त्यो सफिसियन्ट नहुनु पनि सक्छ इम्पोर्टमा डिपेन्डेन्ट हुनुपर्ने सिचुएसन त आउन सक्छ त्यसले गर्दाखेरि अहिले नै अब एफर्मेटिभ स्टेपहरू अहिले नै उठाउनु पर्यो राइट सो द्याट इज दि पार्ट ओके न अब मेनली हामीले अब स्ट्रेस गर्दाखेरि चाहिँ यु क्यान स्ट्रेस अन कल्चरेबल वेस्टल्यान्डले अलिकति यसलाई जति सक्दो छिटो यो एग्रिकल्चरलाई ब्याकमा ल्याउनु सक्नु पऱ्यो यो सब अलिकति त्यसमा पनि बेसी डिस्कस गर्न सक्दैन राइट डिस्प्युट रिड्रेसल मेकानिजमहरू त भनिहाल्यो ओके बट त्यो पनि अब एउटा लङ टर्म प्रोसेस हो अब डिस्प्युट त हुन्छै हुन्छ ल्यान्ड रिलेटेड राइट हामीले मेन फोकस चाहिँ यहाँनिर के गर्नु पर्यो पानी इरिगेसन इरिगेसनमा फोकस गर्नु पर्यो ओके इरिगेसन and this is the best way to answer okay if you focus on irrigation then you can easily handle okay and the production related export related यदि कुनै इकोनोमिक्समा क्वेसन आयो भने पनि you can easily handle okay now irrigation मा चाहिँ you need to focus अब irrigation भनेको we have already discussed यो त एउटा आर्टिफिशियल वे हो पानी पुर्याउने क्रप ग्रो गर्नको लागि राइट सो न अब इरिगेसन धेरै प्रकारको हुनसक्छ राइट क्यानल इरिगेसन हुनसक्छ डगवेल ट्युबवेल देन माइक्रो इरिगेसन पनि छ रिसेन्टमा राइट सो वी विल डिस्कस दिस बट फर्स्ट लेट्स अन्डरस्ट्यान्ड हाम्रो इन्डियामा चाहिँ यहाँनिर कुन प्रकारको वाटर रिक्वायरमेन्ट छ ओके सो इफ यु सी द रिक्वायरमेन्ट वाटर रिक्वायरमेन्ट फर डिफ्रेन्ट पर्पोजेसको लागि ओके वाटर रिक्वायरमेन्ट अब यसमा अब घरमा लुगा धुनुदेखि लगेर बारीमा यहाँनिर जमिनमा सबै इन्क्लुड गर्दाखेरि चाहिँ इफ यु सी then let's talk about this data. This data is from NITI Aayog र अलिकति I've taken from National Commission of India for Water Resource कोबाट right. So if you see this data, then 2010, 2010, 2025 र 2050 लाई let's compare. Okay. Now, so if you see here, यहाँनिर अब पानी धेरै चिजमा चाहिन्छ ओके जस्तै इरिगेसनमा पानी चाहिन्छ राइट डोमेस्टिक युजको लागि पानी चाहिन्छ देन इन्डस्ट्रीहरूलाई पानी चाहिन्छ ओके इन्डस्ट्रीहरूलाई पानी चाहिन्छ नेभिगेसनको लागि इन्भाइरोमेन्ट इकोलोजी यो सब
छ ओके। सो सबै गरेर अब यहाँनिर डिफ्रेन्ट पर्पजेसमा पानी चाहिन्छ ओके। सो हामीलाई यहाँनिर जस्ट एउटा आई विल डिस्कस दिस जुन प्रकारको वाटर रिक्वायरमेन्ट छ यो 2050 सम्ममा कतिसम्म पुग्दो रहेछ त्यही मेरो हाम्रो इन्टेन्सन हो ओके। यहाँनिर यो डिस्कस गर्नुको यो डाटा फेरि यु डोन्ट ह्याभ टु रिमेम्बर सबै ओके। जस्ट एउटा अन्डरस्ट्यान्डिङ यो छ भने जस्ट यु क्यान कोट यो नीति आयोग र यहाँनिर यो डाटाबाट एज पर द्याट डाटा हाम्रो 2050 सम्म चाहिँ वाटर रिक्वायरमेन्ट झन् डबल हुन्छ भनेको इन्फर्मेसन द्याट इज ओन्ली द पोइन्ट ओके। इक्जाम पर्सपेक्टिभको लागि चाहिँ बट यहाँनिर बुझ्नुको लागि चाहिँ जस्तै 2010मा चाहिँ यहाँनिर जुन चाहिँ इरिगेसनको लागि 557 मिलियन क्युबिक मिटर पानी चाहिन्थ्यो अरे ओके। सो अब झन्डै 611 मिलियन क्युबिक मिटर पानी चाहिन्छ अरे ओके इरिगेसनको लागि। र यो चाहिँ 2050सम्म पुग्दाखेरि चाहिँ झन्डै 800 मिलियन क्युबिक मिटर पानी यहाँसम्म 2050सम्ममा चाहिन्छ भनेर यो डाटाले भन्छ ओके। र डोमेस्टिक युजको लागि त्यसै झन्डै 43 मिलियन क्युबिक मिटर पानी 2010मा युज हुँदै थियो भने झन्डै पपुलेसन एक्सप्लोजनले गर्दा झन्डै 62 मिलियन क्युबिक मिटर पानी चाहिन्छ अरे। नाउ यो 2050सम्ममा त्यसै 111 डबल जस्तो भयो नि राइट बिकज 2050मा हाम्रो पपुलेसन डबल हुन्छ भनेको छ राइट। सो त्यसले गर्दाखेरि झन् यहाँ डबल भयो राइट यो जम्प यु क्यान सी हियर ओके। सो द्याट मिन्स अब यो सबैहरू लिस्ट मिलाएर चाहिँ अल टुगेदर झन्डै यहाँनिर 694 मिलियन क्युबिक मिटर पानी चाहिँ यहाँनिर 2010मा चाहिँदै थियो अरे ओके। र यो सब एड गर्दाखेरि यो 2050मा चाहिँ यहाँनिर यो 1180 मिलियन क्युबिक मिटर पानी चाहिन्छ अरे ओके सबै मिलाएर इरिगेसन डोमेस्टिक युजहरू सबै। सो यु क्यान सी द जम्प 2010 र 2050 मा इफ यु कम्पेयर झन्डै डबल छ नि राइट डबल पानीको जुन चाहिँ रिक्वायरमेन्ट छ इट इज डबल झन्डै डबल छ राइट। सो द्याट मिन्स अब यो डबल पानी चाहिँ कहाँबाट ल्याऊ ओके। सो यसको लागि अब यहाँनिर धेरैवटा इस्यु च्यालेन्जेसहरू आजको दिनमा वाटर पोल्युसनले गर्दाखेरि राइट। एन्ड अब इफ यु सी हाम्रो इन्डियामा अब पानी पर्छ प्रेसिपिटेसन मनसुनले गर्दाखेरि धेरै फाइदा छ राइट वी हेभ डिस्कस दिस। सो मनसुनले गर्दाखेरि इन्डियामा पानी त पर्छ ओके। सो लेट्स से यहाँनिर पानी पर्यो अरे झन्डै 4,000 बिलियन क्युबिक मिटर पानी पर्यो अरे ओके। सो यसमा पनि अब पानी त पर्यो यसमा पनि अब यहाँनिर इभापोरेसनले गर्दाखेरि सडन पर्सेन्टेज लस हुन्छ राइट। यहाँनिर अब जमिन मुनि जान्छ ग्राउन्ड लेभल मुनिपट्टि जान्छ राइट। अब त्यो त अब सर्फेसमा छैन ओके अब त्यसको लागि अब डिफ्रेन्ट मेकानिजम छ पानी निकाल्नुको लागि ओके। त्यसले गर्दाखेरि अब जति उब्रेको छ त्यसमा पनि पल्युसन छ पानीमा ओके। सो यसले गर्दाखेरि अब पानी हामीलाई अब धेरै कमी छ यसको सर्टेज छ कति एरियातिर यहाँनिर ड्रटहरूले गर्दाखेरि कति सिटिजहरूतिर प्रपर पानी छैन राइट। सो इभन हाम्रै सिक्किममा हेऱ्यो भने कति एरियातिर पानी सफिसियन्ट छैन ओके। पानी किन सफिसियन्ट छैन भन्दाखेरि चाहिँ एउटा त अब पानी त हामीले बढाउन सक्ने कुरा आएन राइट। सो मेनली वी निड टु फोकस अन वाटर एफिसियन्सी ओके। वाटर युज एफिसियन्सी भनौँ एफिसियन्सी पानीलाई एफिसियन्टली कसरी युज गर्ने ओके। इफ यु सी सम डाटा यो डाटाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इन्डियामा चाहिँ झन्डै 100% पानी छ अरे ओके 100%मा चाहिँ 60% पानी चाहिँ यहाँनिर मिसयुज हुन्छ अरे इनएफिसियन्ट वेमा चाहिँ यहाँनिर त्यसै बेकार हुन्छ अरे ओके। र 40%को मात्रै काम युज गर्छ अरे फार्मरहरूले अब सबै गरेर ओके। सो द्याट मिन्स यो 60%लाई अब एफिसियन्टली कसरी युज गर्ने हाम्रो मेन फोकस यहाँ एग्रिकल्चर डिस्कस गर्दैछ विल नट डिस्कस डोमेस्टिकमा अब कसो गर्नुपर्ने ओके। जस्ट विल त्यसमा पनि अलिकति यहाँनिर हामीले के गर्न सक्छ जस्ट फर जेनरल इन्फर्मेसनको लागि विल डिस्कस द्याट बट मेनली वी विल फोकस अन दि इरिगेसन पार्ट ओके। नाउ वाट टु डु के गर्न सक्छ वाट टु डु वाट टु डु वाट वी क्यान डु ओके। अब वाट वी क्यान डु भन्दाखेरि एउटा त भयो डिमान्ड र एउटा सप्लाईमा कुरा गर्नु पर्यो राइट। सप्लाई एउटा डिमान्डको कुरा गर्नु पर्यो कि पानीको जुन चाहिँ डिमान्ड छ त्यो कसरी पुरा गर्नुपर्ने अब जुन प्रकारको सप्लाई दिनुपर्ने त्यो कसरी पुरा गर्नुपर्ने ओके। नाउ अब सप्लाईको लागि त अब यहाँनिर रेन वाटर हार्भेस्टिङहरू यही गर्न सक्छ राइट। रेन वाटर हार्भेस्टिङहरू गर्न सक्छ ओके। ग्राउन्ड वाटर रिचार्जिङ राइट ग्राउन्ड वाटर रिचार्जिङ वाटर सेट म्यानेजमेन्ट राइट। देन यहाँनिर जुन चाहिँ सर्फेस वाटर रन अफ छ यसलाई प्रपरली इम्प्रुभ गर्नु पर्यो सोइल मोइस्चर कन्जर्भेसन एक्टिभिटिजहरू गर्नु पर्यो राइट। जुन चाहिँ सोइलको मोइस्चर कन्जर्भेसन गर्नको लागि राइट। इन्टरलिङ्किङ अफ रिभर ओके। यो प्रोजेक्टहरू धेरै छ विल डिस्कस दिस मेजर मिडियम प्रोजेक्टहरू ओके। सो सो विल डिस्कस दिस लेटर नाउ वाटर हार्भेस्टिङ वाटर सेट म्यानेजमेन्ट यो इन्टरलिङ्किङ अफ रिभर यो सब गरेर अलिकति सप्लाई साइडमा हामीले
फोकस गर्न सक्छ। इन्टरलिङ्किङ अफ वाटर रिभरमा फेरि यु निड टु रिमेम्बर अब द यो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टहरू गर्नु पर्यो, ओके। माइक्रो लेभल इन्टरलिङ्किङ गर्नु पर्यो। फर्स्टमा त अब गङ्गा रिभर र ब्रह्मपुत्रलाई लिङ्क गरेर बिचमा क्यानल बनाउँछु भने त्यस्तो पोसिबल छैन, राइट? त्यसले गर्दा फ्लडहरू नोक्सान सबैलाई छ, ओके। बट स्मल स्मल सानो सानो ट्रिब्युटरिजहरूलाई कनेक्ट गरेर माइक्रो लेभलमा यसरी, जस्तै हाम्रोमा धेरैवटा क्यानल इरिगेसनहरू छ एज अफ नाउ, राइट? सो अब त्यसमा पनि धेरै इस्यु छ, विल डिस्कस लेटर अन। बट यहाँनिर यु निड टु रिमेम्बर सप्लाई साइडमा यो सब अलिअलि धेरथोर गर्नु सक्छ, जसले गर्दाखेरि चाहिँ प्रपरली यहाँनिर इरिगेसन प्रोभाइड गर्नु सक्छ, राइट? सो अब डिमान्ड साइडमा के गर्नु सक्छ? डिमान्ड साइडमा अब जसले चाहिँ अब पानी युज गर्दैछ उसलाई पानी चाहिएको छ, उसले के गर्नु सक्छ यहाँनिर? यही आरआर, राइट? रियुज गर्न सक्छ, रिसाइकल गर्न सक्छ, राइट? द्याट इज अब पानीलाई ट्रिट गर्नु पर्यो नि, रियुज गर्नु पर्यो, रिसाइकल गर्नु पर्यो, राइट? पानीलाई ट्रिट गरेर, ओके। देन वाटर मिटरिङ हामीले यहाँनिर डोमेस्टिक पर्पजेसहरूको लागि कसो गर्न सक्छ? अब सिटिजहरूतिर पानी पुगेको छैन भने, अथवा त्यहाँनिर जुन प्रकारले यहाँनिर एफिसियन्टली युज भएको छैन भने वाटर मिटरिङहरू गर्न सक्छ, राइट? वाटर मिटरिङहरू, ओके। कति पानी दिनुपर्ने, ओके। देन वाटर सब्सिडीहरू दिन सक्छ, राइट? वाटर सब्सिडीहरू, ओके। अब वाटर सब्सिडी त मेनली फार्मरलाई दिनु पर्यो, राइट? अब अरूलाई त होइन, मेनली फार्मरहरूलाई वाटर सब्सिडी दिनु पर्यो। वाटर मिटरिङ यो मेनली अब सिटिजहरूतिर, ओके। एन्ड यहाँनिर वाटर फुटप्रिन्ट भनेको के हो? ट्र्याक गर्नु पर्यो कति पानी चाहिँ अब यहाँनिर युज भयो, कुन पर्पोजमा, ओके। कुन पर्पजमा कति पानी युज हुँदैछ, यो वाटर फुटप्रिन्टहरू चाहियो। त्यही कारणले गर्दा डिमान्ड साइडलाई पनि रेगुलेट गर्न सक्छ, ओके। अब कसरी यो सब कसरी गर्न सक्छ भन्दाखेरि यहाँनिर अब अवेरनेस फैलाउनु पर्यो, ओके। अवेरनेस फैलाउनु पर्यो यहाँनिर। अब सानैदेखि अब स्टुडेन्टहरूलाई, नयाँ जेनेरेसनलाई एलिमेन्ट्री एडुकेसनदेखि नै यो सबको नलेजहरू दिनु पर्यो, ओके। एडुकेट गर्नु पर्यो फार्मरहरूदेखि सबैलाई, राइट? सो क्याम्पेन गर्नु पर्यो, अवेरनेस यो सब फैलाएर अलिकति धेरथोर गर्नु सक्छ हामीले। योभन्दा बेसी त अब भन्नु सक्दैन नि त, राइट? अझैसम्म पनि यु आर नट अ सिभिल सर्भेन्ट, राइट? सो सिभिल सर्भेन्ट भएपछि मात्रै पोलिसीहरू डाइरेक्टली बनाएर यु क्यान डु समथिङ डाइरेक्टली, ओके। बट अहिले त अब यहीँ हामीले अब धेरथोर अलिकति सोल्युसनपट्टि, यही अवेरनेस एजुकेसन, यही लङ टर्म सोल्युसनपट्टि अलिकति फोकस गर्नु सक्छ। मेनली अब त्यही पोलिसी त भन्नै सक्दैन नि त, राइट? म आइएएस भएको भए, म अन्डर सेक्रेटरी भएको भए चाहिँ म यस्तो गर्थेँ भनेर त आन्सरमा लेख्नु भएन नि त, राइट? अहिले हामीले यही सब अलिकति अवेरनेसहरू, यो रिसाइकल, रियुज, यही सिम्पल योहरू गर्नु सक्छ, ओके। सो अवेरनेस एन्ड अल दिस थिङ्स, ओके। एन्ड यु अल नो द्याट महात्मा गान्धीले they have said that mother earth can satisfy our needs for humanity but not our greed भनेर पनि भनेर चाहिँ यस्तो खालको कोटहरू पनि यु क्यान युज इन द आन्सर राइटिङ अल्सो, राइट? सो अब यहाँनिर कमिङ क्लासमा वाट वी विल डिस्कस, जुन चाहिँ यो इरिगेसन छ, ओके। इरिगेसन छ, वी विल फोकस अन इरिगेसन। अब यहाँ धेरैवटा प्रोजेक्टहरू चल्दैछ, राइट? इरिगेसनको लागि यहाँनिर, ओके। जस्तै मेजर इरिगेसन प्रोजेक्टहरू, मिडियम इरिगेसन प्रोजेक्टहरू, ओके, माइनर इरिगेसन प्रोजेक्टहरू इन्डियामा, ओके। सो यसले यहाँनिर इरिगेसन पोटेन्सियल विल डिस्कस दिस, ओके। जस्तै आजको टाइममा चाहिँ इरिगेसन पोटेन्सियल हाम्रो इन्डियामा चाहिँ टोटल 139.9, झन्डै 140 मिलियन हेक्टर जमिनलाई चाहिँ अब प्रपरली यहाँनिर इरिगेसन प्रोभाइड गर्नु सक्छ भनेर डाटा पनि छ, ओके। नाउ इफ दिस इज ट्रु, देन अब यहाँनिर 139.9 मिलियन हेक्टर जमिनमा प्रपर इरिगेसन पोटेन्सियल छ भने एज अफ नाउ जस्ट हेभ 68 मिलियन हेक्टर जमिन जहाँनिर चाहिँ एस्योर्ड इरिगेसन फेसिलिटी छ, राइट? सो त्यसले गर्दाखेरि अब यो जति पनि उब्रेको जमिन, द्याट इज 68 देखि 139 लाई माइनस गर्दाखेरि जति जमिन छ, ओके, 7% जमिन छ। अब यसमा चाहिँ अब इरिगेसन पोटेन्सियल चाहिँ कसरी प्रमोट गर्ने त, राइट? त्यो पनि त एउटा च्यालेन्जेस भयो। यहाँ कुनै प्रोजेक्टहरू सडन प्रोजेक्टहरू लन्च गर्नुपर्छ कि यहाँनिर कुन प्रकारले इरिगेसन फेसिलिटी प्रोभाइड गर्नुपर्ने, है? सो यो सबै वी विल डिस्कस भोलिको क्लासमा, ओके। नाउ just have some information like यहाँनिर इरिगेसन पोटेन्सियल 139.9 हेक्टर मिलियन हेक्टर जमिनमा चाहिँ इरिगेसन प्रपर इरिगेसन पोटेन्सियल छ इन्डियामा, ओके। जसमा चाहिँ अब यहाँनिर यु निड टु रिमेम्बर द्याट मेजर मिडियम प्रोजेक्टहरू यहाँनिर चलाउन सक्छ। जस्तै मेजर यो प्रोजेक्ट जुन चाहिँ छ इरिगेसन प्रोजेक्ट चाहिँ, यो भन्नुको मतलब द्याट इज दि जहाँनिर चाहिँ यहाँनिर कमान्ड एरिया चाहिँ झन्डै 10,000 हेक्टर भन्दा ठुलो
जमिनलाई चाहिँ अब यहाँनिर त्यहाँनिर प्रपरली इरिगेसन फेसिलिटी पुर्याउनु सक्छ भने चाहिँ त्यसलाई चाहिँ मेजर प्रोजेक्ट हुन्छ। ओके, मेजर इरिगेसन प्रोजेक्ट। र मिडियम इरिगेसन प्रोजेक्टमा झन्डै 10,000 देखि लगेर 10,000 देखि 10,000 सम्म हेक्टरभन्दा बेसी जमिनलाई द्याट इज दि मेजर भयो भने, मिडियम भनेको 10,000 देखि लगेर 2,000 देखि लगेर 10,000 हेक्टरसम्मको जमिनमा इरिगेसन पोटेन्सियल त्यहाँनिर पुर्याउन सक्छ भने त्यसलाई मिडियम इरिगेसन प्रोजेक्ट भन्छ। ओके, एन्ड यहाँनिर 2,000 देखि कम्तीलाई त्यसलाई के भन्छ, माइनर इरिगेसन प्रोजेक्ट भन्छ। ओके, सो कति जमिनमा चाहिँ इरिगेसन पुर्याउन सक्छ बेस्ड अन द्याट। एन्ड मेबी यु हेभ हर्ड अबाउट द मल्टिपर्पज रिभर भ्याली प्रोजेक्टहरू पनि, राइट? मल्टिपर्पज मल्टिपर्पज रिभर भ्याली प्रोजेक्ट, रिभर भ्याली प्रोजेक्ट। ओके, मल्टिपर्पज रिभर भ्याली प्रोजेक्ट भनेको के हो? यु क्यान सी हियर मल्टिपर्पज भनेको यहाँनिर चाहिँ अब जस्ट इरिगेसनको लागि मात्रै होइन। ओके, इरिगेसनको लागि मात्रै होइन, अब यसमा अब धेरैवटा हुनसक्छ। यसमा इलेक्ट्रिसिटी जेनेरेसनको लागि हुन्छ, कतिलाई कति यहाँनिर जग्गामा ड्रिङ्किङ वाटर प्रोभाइड गर्नको लागि त्यो पनि हुनसक्छ। ओके, कति जग्गामा इरिगेसन पनि हुनसक्छ। ओके, मल्टिपर्पज रिभर भ्याली प्रोजेक्टहरू पनि छ। बट यहाँनिर मिडियम इरिगेसन र मेजर इरिगेसन यो चाहिँ मेनली फर दी इरिगेसनको लागि। ओके, नाउ इफ यु सी यो जुन चाहिँ 139.9 मिलियन हेक्टर 0.9 झन्डै 140 नै छ, राइट? सो यो जमिन मिलियन हेक्टर जमिनमा चाहिँ प्रपर इरिगेसन पोटेन्सियल छ भने आजको दिनमा चाहिँ यहाँनिर झन्डै मेजर र मिडियम जुन चाहिँ प्रोजेक्टहरूले है इरिगेसन प्रोजेक्टले 58.5 मिलियन हेक्टर जमिनमा यहाँनिर यसको पोटेन्सियल छ। ओके, द्याट इज द थ्रु मेजर मिडियम यो जुन चाहिँ इरिगेसन प्रोजेक्टले चाहिँ यो त्यो एरियामा चाहिँ यहाँनिर प्रपर इरिगेसन पुर्याउन सक्छ। ओके, एन्ड थ्रु माइनर इरिगेसन प्रोजेक्टले यहाँनिर झन्डै 81.4 मिलियन हेक्टर जमिनमा यहाँनिर प्रपर इरिगेसन प्रोभाइड गर्नु सक्छ। ओके, सो यसमा पनि माइनर प्रोजेक्टमा पनि यहाँनिर यसमा अब सर्फेस वाटर भयो, सर्फेस वाटरले गर्न सक्छ, राइट? सो अर्को भयो एउटा ग्राउन्ड वाटर, ग्राउन्ड वाटर। ओके, सो यसमा पनि धेरै पोटेन्सियल छ। जस्तै इफ यु टक अबाउट द सर्फेस वाटरमा झन्डै 17.3 मिलियन हेक्टर जमिनमा चाहिँ यहाँनिर इरिगेसन पोटेन्सियल छ थ्रु सर्फेस वाटर। ओके, एन्ड ग्राउन्ड वाटरबाट चाहिँ झन्डै 64.1 मिलियन हेक्टर जमिनमा चाहिँ यहाँनिर प्रपर इरिगेसन प्रोभाइड गर्न सक्छ। ओके, सो द्याट मिन्स पोटेन्सियल सबैभन्दा बेसी कहाँनिर छ? माइनर इरिगेसन प्रोजेक्टमा सबैभन्दा ठुलो पोटेन्सियल छ। एन्ड यो जुन चाहिँ ट्रेन्ड छ दिस इज नाउ अगेन इम्पोर्टेन्ट। ओके, अब माइनर मिडियम यो सब कति हेक्टर के यो इट्स नट नेसेसरी, जस्ट रिमेम्बर हाम्रो इन्डियामा चाहिँ अब जब आन्सर लेख्दाखेरि चाहिँ एटलिस्ट माइनर इरिगेसन प्रोजेक्टहरूको पोटेन्सियल बेसी छ भनेर हामीले आन्सर गर्नु चाहिँ सक्नु पर्यो। ओके, यो पनि आई थिङ्क युपिएससीमा सोधेको थियो। ओके, सो द्याट इज वाइ इट इज अल्सो इम्पोर्टेन्ट। बट इफ यु क्यान रिमेम्बर यु क्यान रिमेम्बर। ओके, दिस वान अल्सो। नाउ अब जुन चाहिँ ट्रेन्ड छ विल डिस्कस दिस। ओके, अब डिफ्रेन्ट फेजेसमा इफ यु सी अवर इरिगेसन जुन चाहिँ, ओके, एन्ड डिफ्रेन्ट फेजेसमा इफ यु सी जस्तै इफ यु टक अबाउट द इन्डस भ्याली सिभिलाइजेसन यो पिरियडमा अब इरिगेसन त्यस्तो बेसी थिएन, राइट? मेनली अब नेचुरल त्यतिखेर त सोइल फर्टिलिटीहरू पनि राम्रो थियो। ओके, उनीहरूलाई इरिगेसनको त्यस्तो बेसी नलेज थिएन। यदि हुँदैछ भने पनि वेदिक पिरियडतिर यहाँनिर कम्युनिटी बेस्ड थियो, राइट? सो नेक्स्ट फेजमा इफ यु सी क्यानल इरिगेसन स्टार्ट भएको थियो। ओके, द्याट इज ब्रिटिसहरूको पिरियडमा क्यानल इरिगेसन स्टार्ट भएको थियो। ओके, सो क्यानलहरूदेखि अब द्याट मिन्स अब यहाँनिर स्टेटले फेसिलिटेट गर्थ्यो। ओके, जुन चाहिँ जमिनमा इरिगेसन पोटेन्सियल पुर्याउन सक्ने अब स्टेटले फेसिलिटेट गर्थ्यो, राइट? एउटा रिभरदेखि अर्को जग्गामा अब त्यहाँनिर थ्रु क्यानल यहाँनिर पानी पुर्याउँथ्यो। ओके, सो क्यानल इरिगेसनको एउटा फेजेस थियो यो इन्डियामा ड्युरिङ द ब्रिटिस पिरियड। ओके, देन जब इन्डिया इन्डिपेन्डेन्ट भयो द्याट इज दि आफ्टर द ग्रिन रेभोल्युसन पिरियडको बादमा त्यहाँनिर एउटा पम्प्सहरू, ह्यान्ड पम्प्सहरू, युएमपिएस पम्प्स, द्याट इज दि अटोमेटिक पम्प्सहरू जस्तै ट्युबवेलहरू, राइट? ट्युबवेलहरूको जमाना थियो त्यतिखेर। ओके, इरिगेसन गर्दाखेरि मेनली फार्मरहरूले यो युज गर्थ्यो। ओके, द्याट मिन्स अब जब ट्युबवेलमा आयो त्यतिखेर त अब इन्डिभिजुअलले ओन गर्न सक्छ नि, राइट? इन्डिभिजुअलले ओन गर्न सक्छ। ओके, नाउ अब यहाँनिर प्राइभेट कनेक्सनहरू स्टार्ट भएको थियो यो पिरियडमा। ओके, नाउ आजको दिनमा चाहिँ यो फेज 4मा चाहिँ यहाँनिर हाम्रो भयो इट इज द एरा अफ माइक्रो इरिगेसन। ओके, माइक्रो इरिगेसन। अब यहाँनिर क्यानल इरिगेसन, ट्युबवेल इरिगेसन त्यतिखेर पनि हुँदै थियो भनेपछि अब यसमा पनि एडभान्टेज डिसएडभान्टेज धेरै छ। ओके, वाटर युज एफिसियन्सी धेरै कम्ती छ। ओके,
वाटर युज एफिसियन्सी झन् अब वेस्टेज बेसी छ, क्यानल इरिगेसन भयो, यो सबै ट्युबवेल इरिगेसनमा सक्दैन। ओके, र वाटर एफिसियन्सी यहाँनिर एफिसियन्टली चाहिँ माइक्रो इरिगेसनमा युज गर्न सक्छौँ। जस्तै माइक्रो इरिगेसनमा जस्तै ड्रिप इरिगेसन। ओके, जस्तै यो एउटा प्लान्ट छ अरे, यो अर्को प्लान्ट छ अरे। ओके, यहाँनिर पाइपमा कनेक्ट गरे अरे, पाइपमा चाहिँ पानी कनेक्ट गरेको छ। ओके, न यो पानी चाहिँ अब के हुँदैछ यसमा फ्लो गर्दैछ। ओके, यो पाइपबाट ओके यसरी फ्लो गर्दैछ है। अब यहाँनिर यो जुन चाहिँ प्लान्ट छ यसको फेदमा चाहिँ यहाँनिर धुलो छ अरे। ओके, अब यो धुलोले गर्दाखेरि डाइरेक्टली यसकै फेदमा मात्रै पानी गयो नि त, राइट। यहाँनिर वेस्टेज भएन यो एरियातिर, नत्र भने अब यो वेस्टेज भएन। ओके, जसलाई पानी चाहिएको थियो त्यहीँनिर मात्रै गयो यसको रुटमा। ओके, सो द्याट इज द ड्रिप इरिगेसन। इरिगेसन अथवा रेन गनहरू यहाँनिर युज गरेर स्प्रे गर्न सक्छ है, स्प्रे गरेर पानी इक्वली डिस्ट्रिब्युट गर्न सक्छ। जसले गर्दा फर्टिलाइजर पनि पखालिएर जाँदैन। ओके, र त्यसले गर्दा फर्टिलाइजरको जुन चाहिँ युज छ त्यसलाई पनि हामीले कम्ती गर्न सक्छौँ कि अहिले त अब यहाँनिर फर्टिलाइजर हाल्छ एकखेप। ओके, र पानीले गर्दाखेरि त्यसलाई सबै पखालिएर अब फेरि क्रप चाउरिनु थाल्दाखेरि फेरि फर्टिलाइजर थप्छ, राइट। सो बट माइक्रो इरिगेसनमा यहाँनिर सपोज यहाँनिर फर्टिलाइजर हालेको थियो अरे। ओके, हालेको थियो अरे फर्टिलाइजर, अब यहाँ सबैमा हाल्नु नि परेन, राइट। सो यहाँ हालेको थियो भने अब डल्लै यो पानीले पखाल्ने कुरा पनि आएन, राइट। सो त्यसले गर्दाखेरि फर्टिलाइजरको जुन चाहिँ एफिसियन्सी छ यो पनि बढ्छ। त्यसले गर्दाखेरि फर्टिलाइजर कम्ती युज गर्दाखेरि सोइलको जुन चाहिँ कन्डिसन पनि इम्प्रुभ हुन्छ, हेल्थ पनि इम्प्रुभ हुन्छ। ओके, सो यसमा अलिकति यहाँनिर जेनरल डिस्कसन विल डु टुमरो। ओके, सो बिकज यो पनि अलिकति इम्पोर्टेन्ट छ। देन एग्रिकल्चरमा फोकस अन योभन्दा बेसी इट्स नट रिक्वायर्ड। यति इन्फर्मेसनले सिक्किममा कुनै अर्ग्यानिक रिलेटेड कुनै क्वेसन आयो अरे, इन्डियामा कुनै एग्रिकल्चर रिलेटेड कुनै क्वेसन आयो भने पनि यु क्यान इजिली ह्यान्डल। ओके, आई थिङ्क। ओके, सो कमिङ क्लासमा यो वी विल स्टार्ट फ्रम ग्रिन रेभोल्युसन। ओके, ग्रिन रेभोल्युसन एन्ड अलिकति सोसियो इकोनोमिक एन्ड इकोलोजिकल इम्प्लिकेसन। यसको बादमा के इम्प्लिकेसन भएको थियो, कहाँ मात्रै फाइदा भयो, कहाँ नोक्सान भयो, राइट, ग्रिन रेभोल्युसनले गर्दाखेरि। ओके, सो अलिकति वी विल डिस्कस, मेनली वी विल फोकस अन दिस टपिक कमिङ क्लासमा। सो if there are any question queries for the Sikkim dryland farming zone, dryland farming zone, since we rainfed and don't have irrigation infrastructure, yes, proper irrigation facility इन्डियामा सिक्किममा पनि छैन, राइट। सो बट हिमाल रिजनमा भएर सोइल फर्टिलिटी ह्युमस कन्टेन्ट बेसी छ सोइलमा। ओके, एन्ड अल्सो पानीले गर्दाखेरि मोइस्चर कन्टेन्ट पनि सोइलमा छ, राइट। सो त्यसले गर्दाखेरि एन्ड अल्सो हाम्रोमा अब यहाँनिर सानोतिनो धाराहरू धेरै जग्गातिर हिँडिबस्छ। बट स्टिल अब यहाँनिर प्रपर इरिगेसन फेसिलिटी नहुनुको कारणले गर्दाखेरि पनि हाम्रो सिक्किममा पनि एग्रिकल्चर गर्नु छोड्दैछ, राइट। सो कति मान्छेहरू यहाँनिर इरिगेसन पहिला धान ठुलो एरियामा लाउँथ्यो भने अहिले जहाँ पानी सफिसियन्ट छ त्यहाँ मात्रै लगाउनु थालेको छ। त्यसले गर्दाखेरि नि अब यो अर्ग्यानिक सिक्किमलाई प्रपरली एग्रिकल्चर इन सिक्किममा यदि क्वेसन आयो भने चाहिँ अर्ग्यानिक रिलेटेड। ओके, अर्ग्यानिक सिक्किम त डिक्लेयर भयो सिक्किममा, खै प्रोडक्सन। ओके, यस्तै रिलेटेड क्वेसन, प्रोडक्सन कसरी इन्क्रिज गर्न सक्छ, कसरी रुरल इकोनोमीलाई इम्प्रुभ गर्न सक्छ, यस्तै रिलेटेड क्वेसन आउन सक्छ, आइहाल्यो भने एग्रिकल्चर। यदि अब सिक्किमले जुन चाहिँ अर्ग्यानिक प्रोडक्टलाई बाहिर एक्सपोर्ट गरेर हामीले कुन प्रकारले पर क्यापिटा इन्कम यो जुन चाहिँ रुरल इकोनोमीलाई इम्प्रुभ गर्न सक्छ, यही रिलेटेड है क्वेसन आउन सक्छ। त्यही कारणले गर्दा मेनली अर्ग्यानिक रिलेटेड नै आउन सक्छ कि क्वेसन चाहिँ आयो भने। यस, त्यही कारणले गर्दाखेरि इरिगेसन प्रपर इरिगेसन सिक्किममा पनि छैन, राइट। कोअपरेसन फार्मिङ फर सिक्किम अर्ग्यानिक प्रोडक्ट क्यान बी अ सल्युसन। कोअपरेटिभ फार्मिङहरू, लिजिङहरू, यो सब त अब सबैको अब एउटा जुन चाहिँ हामीले यहाँनिर सोल्युसन जेको पनि अब कोअपरेटिभ फार्मिङहरू, कन्ट्र्याक्ट फार्मिङ, लिजिङ यो सब गर्नु त सक्छ, राइट। सो त्यसको लागि अब मेन हामीले च्यालेन्जेसहरू हेभ सिन, राइट, द्याट इज दि प्रपर लहरू, कानुनहरू हुनु पर्यो, राइट। हाम्रो इन्डिया सिक्किममा पनि इफ यु सी ट्राइबल एरिया हो, सो यु क्यान सी, राइट, लिजिङहरू प्रपरली हुनु सक्दैन, राइट। सो कानुन नै प्रपर छैन। ओके, द्याट इज अल्सो वान प्रब्लम इस्यु, राइट, च्यालेन्जेसहरू छ। अदरवाइज त यो सल्युसन त मेन सल्युसन नै केही हो आजको दिनमा, ल्यान्ड रिफर्म गर्नु सक्दैन, राइट, किन भन्दाखेरि प्रपर्टी आज एउटा पैसाको रूपमा हेर्छ, राइट, प्रपर्टीलाई।
सो त्यसले गर्दा कसैले पनि जमिन कसैलाई पनि दिन चाहँदैन, ओके। सो त्यसले गर्दाखेरि आजको दिनमा त यही कन्ट्र्याक्ट फार्मिङहरू, ल्यान्ड लिजिङहरू गर्न सक्छ, ओके, कोअपरेटिभ फार्मिङहरू गर्न सक्छ। बट प्रब्लम के हो? ल, राइट, कानुन चाहियो नि, प्रपर कानुन चाहियो। त्यसले गर्दाखेरि यदि प्रपर कानुनहरू पास गरेर पोलिसीहरू बनाउन सक्छ भने यहाँनिर द्याट क्यान बी द सल्युसन। इफ यु फोकस अन द्याट देन सल्युसन त यही हो, कोअपरेटिभ फार्मिङ, लिजिङ एन्ड अल दिस थिङ्स, ओके। So any more question here? Okay. So no more question, right? Okay. So we will continue tomorrow. Okay. Now, so this is all for today. Okay. So good night. We'll see you in the next class. Okay. So good night.